प्राविधिक सहायक तयारीको लागि महत्त्वपूर्ण प्रधानमन्त्री वीर शमशेरको पालामा भएका शिक्षा सम्बन्धी विकासहरू विक्रम सम्पट उन्नाइस सय बयालिसमा प्रधानमन्त्री वीर शमशेर नियुक्त भएपछि दरबार स्कुलमा उनको पालाबाट सर्वसाधारण जनताका छोराछोरीलाई छोरीलाई प्रवेश दियो विक्रम सम्पट उन्नाइस सय बयालिसमा खडगञ शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त विक्रम सममठ उन्नाइस सय चौवालिसमा कमान्डिङ जनरल चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री हुन् राणाहरू मध्ये छात्रवृत्तिको सुरुवात गर्ने राणा वीर शमशेर नै पहिलो थिए जापानमा आफ्नो छोरो गेहेन्द्र शमशेर लगायतलाई पूर्ण छात्रवृत्ति दिएर जापानमा कृषि इन्जिनियरिङ पढ्न पठाएका थिए विक्रम समर उन्नाइस सय पैतालिसमा भीर शमशेरले गोर्खा हत्याको पाप मोचनको लागि तिन धारा गुठीको आयस्ताबाट दरबार स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउने व्यवस्था गरेका थिए विक्रम समर उन्नाइस सय त्रिचालिसदेखि रानी पोखरी संस्कृत पाठशाला तिनधारा संस्कृत पाठशालामा आफ्ना बाबु धीर शमशेरको संकल्प बमजिम जम्मा एक सय आठ जनाका लागि रानी पोखरी पाठशालामा नित्य भोजनको व्यवस्था गरेका थिए विक्रम सम्म उन्नाइस सय पैतालिसमा भारतबाट आएकी गङ्गाबाई नामकी महिलाको नेतृत्वमा महिला शिक्षाको सुरुवात विक्रम उन्नाइस सय पैतालिसतिर धारा पाठशालाको भवन निर्माण दरबार स्कुल सेतो दरबारमा सरेको थियो विक्रम सम्म उन्नाइस सय अडचालिसमा सन् अठार सय एकतिस वीर शमशेरको पालामा दरबार स्कुलको स्थायी भवन खडा भएपछि मथिल्लो तलामा दरबार स्कुल र तल्लो खण्डमा रानी पोखरी पाठशाला चलाउने गरी रक्तमुक्तेश्वरबाट स्थान्तन गरिएको स्थापनाको अडतिस वर्षपछि दरबार स्कुल आफ्नो भवनमा सरेको रानी पोखरी पाठशालाको सम्बन्ध बनारसी संस्कृत विश्वविद्यालयसँग थियो यो सम्बन्ध उन्नाइस सय पैँतालिस मसिएको थियो विक्रम सम्बर उन्नाइस सय पचासमा पाल्पाको लहरी पिपलमा र कास्की पोखराको विन्यवासिनी उन्नाइस सय चौवन्नमा रेन्जर कोष पढ्न छात्र विधि पाउने नेपाली वासुदेव उप हुन् यो व्यवस्था पनि वीर शमशेरले गरेका थिए विक्रम सम्बर उन्नाइस सय पचपन्नतिर रानी पोखरी संस्कृत पाठशालामा मध्यमसम्मको पढाइ परीक्षा दिन बनारस जानुपर्ने विक्रमसम्म उन्नाइस सय छप्पन्नमा बनारस संस्कृत पढ्न जान मासिक रु पाँच रुपियाँ छात्रवृत्तिको रकमको व्यवस्था वीर शमशिरले गरेका थिए विक्रम सम्म उन्नाइस सय सन्ताउन्नमा वीर पुस्तकालयको स्थापना पहिला हनुमान ढोगामा पण्डित केदारनाथको जिम्मामा पुस्तक थिए यो नेपालको पहिलो पुस्तकालय हो विक्रम सम्पट उन्नाइस सय सन्ताउन्नमा सुन्डारामा मेडिकल स्कुलको स्थापना भिडियो कस्तो लाग्यो जानकारीमूलक लाग्यो लाग्योमा लाइक गर्नुहोला हालसम्म यस च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकन दबाएर अल नोटिफिकेसन अन गर्नु होला त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ